नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सामाजिक सञ्जालमा दल र उम्मेद्वारबारे भ्रम नफैलाउन निर्वाचन आयोगको आग्रह, कारबाही गर्ने चेतावनी। चुनाव नजिकिएसँगै उम्मेद्वारलाई मतदाताको घर आँगन पुग्ने चटारो, ढोक्नेदेखि काम सघाउनेसम्मका नाटक। ज्येष्ठता र वरिष्ठता क्रम मेचेर प्रधानमन्त्रीले गरे प्रहरीको महानिरीक्षक बटुवा, 2 एआइजी अदालत जाने तयारीमा। नेपालमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। मजदुरका दुःख भने जीवका त्यू। र घरेलु मैदानमा भएको पहिलो टी20 क्रिकेटमा नेपाल पराजित, जिम्बाब्वे 6 विकेटले विजयी। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वार लक्षित मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न आग्रह गरेको छ। आज विशेष पत्रकार सम्मेलन गरी आयोगले स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आज आउने गरी यस्तो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्तालाई सचेत गराएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्ता कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानून बमोजिम कारबाही गर्ने चेतावनी दिनुभयो। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघलाई पनि दिएको बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहको चुनावको नमुना मतपत्र सार्वजनिक गरेको छ। जिल्लागत रूपमा काठमाडौँमा भन्दा धेरै 46 वटा चिन्ह छ भने डोल्पामा 16 चुनाव चिन्ह छ। आयोगका अनुसार अहिलेसम्म 49 जिल्लाको मतपत्र ढुवानीको काम सकिएको छ। निर्वाचन आयोगका अनुसार देशभरका 30 पालिकाका करिब 6 लाख मतपत्र पुनः छाप्नुपर्ने भएको छ। 6 महानगर र भक्तपुरका 4 नगरको मतपत्र छपाई 2 दिनमा सकिने आयोगले बताएको छ। निर्वाचन आयोगले वास्तविक मतपत्रको जिल्लागत नमुना सार्वजनिक गरेको छ। स्थानीय तहको चुनावमा देशभर 35,221 पदका लागि 1,44,862 उम्मेद्वार चुनावी मैदानमा छन्। जिल्लागत रूपमा काठमाडौँमा 100 भन्दा धेरै 56 वटा चिन्ह छन् भने डोल्पामा 16 वटा चुनाव चिन्ह छ। निर्वाचन आयोगले पूर्व अनुमान गरेको आधारमा मतपत्र छाप्दै आएको भए पनि आगामी चुनावका लागि करिब 6 लाख मतपत्र पुनः छाप्नुपर्ने भएको छ। 753 स्थानीय तहमा कहीँ पूर्व अनुमानभन्दा बढी स्वतन्त्र उठ्न पनि सक्छन्। त्यो अवस्था तुरुन्तै हामीले डिजाइन गरेर नयाँ मतपत्र पनि छाप्नुपर्छ भन्ने तयारी अवस्थामै आयोग रहेको थियो। त्यही अनुसार यहाँले भने जस्तै केही नगरपालिकामा आयोगले सोचेर छपाएको मतपत्रभन्दा बढी स्वतन्त्र उम्मेदवार उठेको कारणले गर्दा ती ठाउँहरूमा आन्तरिक व्यवस्थापनले नहुने भएको कारणले गर्दा नयाँ मतपत्र छापेर पठाउनु परेको हो। भक्तपुर बाहेक सबै जिल्लाको वास्तविक मतपत्र आयोगले आफ्नो वेबसाइटमा राखेको छ। 2074 सालको चुनावमा 100 भन्दा धेरै भोट ल्याएको दलको चुनाव चिन्ह क्रमिक रूपमा र त्यसपछि स्वतन्त्र उम्मेद्वारको राखिएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अरियालले बताए कि हाम्रो सबैभन्दा सानो मतपत्र 16 किसिमको 16 लहरको छ, सबैभन्दा ठुलो 56 लहरको छ र यो मतपत्रमा सबैभन्दा माथि राष्ट्रिय मान्यता प्राप्त दलहरूका चिन्हहरू छन् भनेको त्यो स्ट्रेन्थको आधारमा 74 सालमा प्रतिनिधि सभाको समानुपातिकतर्फ सबैभन्दा बढी मत कुन पार्टीले ल्याए त्यो पार्टी माथि त्यसपछि क्रमशः हुन्छ। मतलब यो अनुसार चाहिँ तपाईँहरूले बुझिसक्नु होला। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यसपछि जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, एकीकृत समाजवादीका पार्टीका चिन्हहरू क्रमशः माथि रहेका छन्। त्यसपछि 74 सालकै निर्वाचनमा
राष्ट्रिय मान्यता प्राप्त गर्न नसके तापनि समानुपातिकमा बढी मत ल्याएको आधारमा क्रमैसँग अन्य दलहरूको जो निर्वाचनमा भाग लिन चाहेका छन् ती दलहरूको चिन्ह रहन्छ। दलहरूको चिन्ह सकिसकेपछि स्वतन्त्र उम्मेदवारहरूको चिन्ह राखिन्छ। 6वटा राष्ट्रिय मान्यता प्राप्त दल र अन्य 60वटा दललाई जिल्लागत संगठनको आधारमा उनीहरूकै चुनाव चिन्ह दिएको छ। राष्ट्रिय दल मान्यता प्राप्त नगरेका 73 दलमध्ये 13 दलले भने कुनै पनि पदमा उम्मेदवारी दर्ता गराएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। चुनाव लागेको नेताले बुटोलाई पनि नमस्ते गर्छन् भन्ने पुरानै आहान छ। स्थानीय तह निर्वाचनमा जनताको घर घर पुगेका उम्मेद्वारको चढ्ती कला हेर्दा उनीहरूले अब गाई भैँसीसँग पनि मत माग्छन् जस्तो देखिन थालेको छ। कति उम्मेद्वारहरूले मतदाताको खुट्टा ढोग्न थालेका छन् भने कतिले खेतबारीको काम गरिदिन थालेका छन्। नेताहरूको नौटङ्की हेर्न चुनाव नै आउनु पर्छ। अरू बेला साँडे जस्तै हुने उनीहरू चुनाव लागेसँगै भने फरासिला मात्रै छैनन्, सहयोगी पनि भएका छन्। अरू बेला न बोलाउँदा बोल्छन् न नमस्कार नै फर्काउँछन्, तर चुनावका बेला भने रुखको बुटलाई पनि देख्ने बित्तिकै झुकेर ढुगौला झैँ गरेर हिँड्न थालेका छन्। उनीहरूले मतदातालाई प्रभावित गर्न कुनै कसर बाँकी राखेका छैनन्। त्यसो त सबै दलका शीर्ष नेताहरू नौटङ्की देखाउन खप्पिस छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक सवारी साधनमा हिँड्नेदेखि मत फकाउन कार्यकर्तासँग छमछम नाच्नसम्म भ्याएका छन्। त्यस्तै सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पनि कार्यकर्तासँगै बसेर खाना खाने गर्न थालेका छन्। कांग्रेस सभापति सहित प्रधानमन्त्री देउबा सहित कांग्रेसका शीर्ष नेताहरूको पनि ताल उही छ। यो भिडियो हेर्नुस् त, चुनाव लागेसँगै उम्मेद्वार किसानको गहुँ खेतमा पुगेर गहुँ काटिरहेका छन्। तर के उनले गहुँ काटेको तरिका मिलेको छ? त्यस्तै यो चाहिँ राप्रपाका उम्मेद्वारले मन्दिरमा बाचा कसम खाएको दृश्य हो। राप्रपाका यी उम्मेद्वारले मन्दिरमा कसम खाएर अर्को चुनावी फन्डा गरिरहेका छन्। श्री पशुपतिनाथको जय होस्, सबैको जय होस्, नेपाल राष्ट्रभूमिको जय होस्। भरतपुर महानगरपालिकामा एमालेबाट मेयर पदका उम्मेद्वार विजय सुवेडीले भोट माग्न जाँदा वृद्ध वृद्धाको खुट्टा ढोग्ने गरेका छन्। मधेसमा चुनाव प्रचार गरिरहेका सीके राउतले जनताको मुद्दा सम्बोधन गर्छु भन्दै गाडी रोकेर उनका गुनासो सुनिरहेका छन्। काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार केशव स्थापित त ओभरहेड ब्रिजमा टक टक हिँडेको दृश्य पनि सार्वजनिक गरेका छन्। नेताहरूको यस्तो चर्ती कला चुनाव भर नै देखिनेछ। चुनावमा नमस्कार र मत परिणामपछि तिरस्कार उनीहरूको रवैया नै हो। तर यस्तो कुराले सचेत नागरिकलाई यसपटक फरक पर्ला र? क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तहको चुनाव नजिकिएसँगै विभिन्न दलहरूले आफ्ना उम्मेद्वारले जित्ने दावी गरिरहेका छन्। स्थानीय तहमा बढी प्रतिष्ठाको पद महानगरपालिकापछि उपमहानगरपालिका प्रमुखको पद हो। 11 उपमहानगरपालिकामा कुन पार्टी बढियो भन्ने अङ्कगणित समेत सुरु भएको छ। 2074 सालको मत परिणाम हेर्दा कांग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धनको अवस्थाको आधारमा 11 उपमहानगरपालिकामा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। स्थानीय तहको चुनावमा महानगरको मेयर पदपछिको प्रतिष्ठित पद हो उपमहानगरको मेयर। जुन 2074 सालको चुनावमा एमाले एक्लैले 7 उपमहानगरमा बाजी मारेको थियो भने नेपाली कांग्रेसले 2 तथा लोसपा र रापरबाले 1 उपमहानगरमा बाजी मारेको थियो। यसपटक कति थपिए मतदाता, कसले मार्ला बाजी? धनगढी उपमहानगरपालिका 2074 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा धनगढीमा नेपाली कांग्रेसका उम्मेद्वार नेर्पा ओडले 14,324 मत सहित निर्वाचित भएका थिए। दोस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 11,527 मत ल्याएका थिए।
त्यस्तै तेस्रो स्थानमा रहेका माओवादी केन्द्रका उम्मेद्वारले 10,209 र चौथो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वारले 9,946 मत ल्याएका थिए। धनगढी उपमहानगरमा 2074 को चुनावमा 76,430 मतदाता रहेका थिए भने अहिले बढेर 93,151 मतदाता पुगेका छन्। यसपटक 16,721 मतदाता थपिएका छन्। धरान उपमहानगरपालिका। धरानमा 2074 मा भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार तारा सुब्बाले 20,975 मतसहित निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वारले 16,102 मत पाएका थिए। नेकपा माओवादी केन्द्रले 11,180 मत पाएका थिए भने अन्यले 903 मत पाएका थिए। धरान उपमहानगरपालिकामा 2074 को चुनावमा 79,290 मतदाता रहेका थिए भने अहिले बढेर 1,03,24 मतदाता पुगेका हुन्। यसपटक झण्डै 21,034 मतदाता थपिएका छन्। इटहरी उपमहानगरपालिका। इटहरी उपमहानगरपालिकामा गत स्थानीय निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार द्वारिकालाल चौधरीले 22,689 मत ल्याएर निर्वाचित भएका थिए। नेपाली कांग्रेसले 19,985 मत ल्याएको थियो। नेकपा माओवादी केन्द्रले 3,364 मत ल्याएको थियो। तत्कालीन संघीय समाजवादी फोरमले 370 मत पाएको थियो भने अन्यले 6,114 मत पाएको थियो। इटहरी उपमहानगरपालिकामा 2074 को चुनावमा 77,697 मतदाता रहेका थिए भने अहिले बढेर 1,06,26 मतदाता पुगेका हुन्। यसपटक 26,929 मतदाता थपिएका छन्। बुटवल उपमहानगरपालिका। बुटवलमा गत स्थानीय निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार शिवराज सुवेदीले 23,249 मत ल्याएर निर्वाचित भएका थिए। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वारले 20,851 मत पाएका थिए। अन्यले 1,861 मत पाएका थिए। 2074 सालमा बुटवलमा कांग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेका थिए। बुटवल उपमहानगरपालिकामा 2074 सालको चुनावमा 66,663 मतदाता रहेका थिए भने अहिले बढेर 90,065 मतदाता पुगेका हुन्। यसपटक झण्डै 33,402 मतदाता थपिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका। नेपालगञ्जमा गत स्थानीय तहको निर्वाचनमा रापरपाका उम्मेद्वार धवल शमशेर राणाले 12,515 मतसहित मेयरमा निर्वाचित भएका थिए। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वार सुरेश कुमार कनोडियाले 8,730 मत प्राप्त गरेका थिए। माओवादी केन्द्रका उम्मेद्वारले 7,198 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वारले 6,965 मत पाएका थिए। नेपालगञ्ज उपमहानगरपालिकामा 2074 सालको चुनावमा 62,397 मतदाता थिए भने अहिले बढेर 81,794 मतदाता पुगेका छन्। यसपटक झण्डै 19,397 मतदाता थपिएका छन्। जनकपुर उपमहानगरपालिका। जनकपुर उपमहानगरपालिकामा गत निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टीका तथा अहिलेको लोसपा उम्मेद्वार लालकिशोर शाह निर्वाचित भएका थिए। उनले 21,903 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी बनेका कांग्रेस उम्मेद्वारले 11,164 मत प्राप्त गरेका थिए। नेकपा एमालेका उम्मेद्वारले केवल 4,865 मत ल्याएका थिए। जनकपुर उपमहानगरपालिकामा 2074 को चुनावमा 75,594 मतदाता रहेका थिए भने अहिले बढेर 86,769 पुगेका छन्। यसपटक 11,176 मतदाता थपिएका छन्। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंह नियुक्त हुनुभएको छ। मन्त्री परिषदको आजको बैठकले सिंहलाई प्रहरी प्रमुख बनाउने निर्णय गरेको हो। अहिलेका आइजिपी शैलेश थापा अनिवार्य अवकाशमा जाने भएपछि सिंहले नेतृत्व पाउनु भएको हो। तर फेरि ज्येष्ठता र वरिष्ठता क्रम मिचेर महानिरीक्षक बढुवा गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भइरहेको छ। नेपाल प्रहरीको 29औं आइजिपीमा धीरज प्रताप सिंह नियुक्ति भएका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई प्रहरी प्रमुख बनाउने निर्णय गरेको हो। यसअघि सरकारले नेपाल प्रहरीको दरबन्दी थपेर सिंह र रविन्द्र धानुकलाई एआइजी बनाएको थियो। 2078 चैत 17 गते सिंह र धानुक एआइजीमा बढुवा भएका थिए। सरकारले एआइजीको दरबन्दी थपेर बढुवा गरेका मध्ये सिंहले प्रहरी प्रमुखको जिम्मेवारी पाएका हुन्। नेपाल एआइजी विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुकका बीचमा आइजिपी बन्ने प्रतिस्पर्धा थियो। तर सरकारले सिंहलाई प्रहरीको नेतृत्व दिने निर्णय गरेको हो। दैलेखको बिजौरामा विक्रमसम्म 2024 सालमा जन्मिएका सिंहले कानूनमा स्नातक र मानविकीमा स्नातकोत्तर तहको अध्ययन गरेका छन्।
विक्रम सम्वत 2049 साल चैतमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका सिंह नेपाल प्रहरीभित्र नेडर र काबिल अधिकृतका रूपमा परिचित छन्। 1 वर्ष प्रहरीको नेतृत्व गर्ने सिंह यसअघि डीआईजी छँदा मध्य प्रदेश र सीआईबीको नेतृत्व गरेका थिए। एसएसपी छँदा महानगरीय अपराध महाशाखाको समेत नेतृत्व गरेका उनकै नेतृत्वमा भक्तपुरमा बालक अपहरण गर्नेहरूलाई इन्काउन्टर भएको थियो। 2075 साउन 21 मा 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्यामा संलग्न अजय तामाङ र गोपाल तामाङ प्रहरी इन्काउन्टरमा मारिएका थिए। त्यतिबेला सिंह महाशाखाको प्रमुख थिए। प्रहरी उपरीक्षक हुँदा सिंहले दाङ जिल्लाको कमाण्ड गरेका थिए। डीआईजी भएर सिंहले मध्य प्रदेश कार्यालय र केन्द्रीय अनुसन्धान ब्यूरोको कमाण्ड सम्हालेका छन्। अपराध महाशाखामा रहँदा काठमाडौँको अपराध नियन्त्रणमा महत्वपूर्ण भूमिका खेलेका सिंहले अब स्थानीय तहको चुनाव मात्रै होइन तिनै तहको चुनावी सुरक्षा समेत गर्नुपर्ने जिम्मेवारी छ। यता सरकारले सशस्त्र प्रहरी बलको महानिरीक्षकमा डीआईजी राजु अर्याललाई बढुवा गरेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वार चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु व्यक्तिगत अधिकारको कुरा भए पनि उनीहरूप्रति टिप्पणी गर्न लायक नभएको बताउनु भएको हो। उहाँले काठमाडौँलाई विश्वकै नमूना राजधानी बनाउने संकल्पका साथ केशव स्थापितलाई काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको बताउनुभयो। उहाँले स्थापितको अनुभव र अन्य युवा उम्मेद्वारको जोश समायोजन गरेर महानगरपालिकालाई समृद्धि बनाउने स्पष्ट पार्नुभयो। म सबैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। अध्यक्ष ओलीले पार्टीको चुनाव घोषणा पत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचारलाई तीव्रता दिन पनि नेता कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले मजदुरको हक अधिकार सुनिश्चित गर्न एमाले सदैव तयार रहेको पनि दोहोऱ्याउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुलले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। यसपटकको मतपत्र बलियो बनाएकाले चपाउने नमिल्ने भन्ने निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको भनाई एमालेका अध्यक्ष केपी ओलीसँग मिलेको भन्दै पुलले आपत्ति जनाउनु भएको हो। उहाँले कुनै नेता विशेष र पार्टी विशेषको बोली निर्वाचन आयोगले बोल्न नमिल्ने बताउनुभयो। नेता पुलले आयोगलाई निष्पक्ष र व्यावसायिक भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभयो। म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईहरु पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढंगले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बस्दिनुस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। नेता पुलले ओलीले बाहिर हुंकार गरे पनि भित्रबाट गलिसकेको र पराजित भइसकेको बताउनुभयो। एक्लै चुनाव लड्ने घोषणा गरेको एमालेले गोविन्द राज जोशी र कमल थापालाई लिएर हिँड्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। नेता पुलले संविधान र लोकतन्त्रको रक्षाको निम्ति गठबन्धन बनेको भन्दै वर्षमान उपलब्धि रक्षा भएपछि आसमा प्रतिस्पर्धा गर्ने बताउनुभयो। नेपाली कांग्रेसले पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बाँकी उम्मेद्वारलाई कारबाही नगर्ने भएको छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति विधानअनुसार स्वत पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाल्ने बाँकी उम्मेद्वारलाई निष्कासन नगर्ने बताउनु भएको हो। उहाँले प्राविधिक कारणले समयमै उम्मेदवारी फिर्ता लिन नसक्नेहरूले आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकालेर प्रचारमा गएमा विधानको व्यवस्था अनुसार नहुने तर्क गर्नुभयो। व्यवस्था अनुसार जसले यो हामी निर्देशन पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिन्छ स्वत पार्टीबाट निष्कासित हुने व्यवस्था छ। तर पनि प्राविधिक कारणले तालमेल पछिल्लो समयसम्म कतिपय ठाउँमा तालमेलमा मिलाउनु पर्ने कारणले समयमा उम्मेदवारी फिर्ता दिन सक्नु भएन।
प्राविधिक कारणले पछि पार्टीको निर्देशनमा जसले वक्तव्य मार्फत र पुरै समर्पित भएर आधिकारिक उम्मेदवारको पक्षमा जसले आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ र आधिकारिक उम्मेदवारको पक्षमा प्रचारमा जानुहुन्छ उहाँहरूलाई यो चाहिँ जुन हाम्रो विधानको व्यवस्था छ। प्रवक्ता महतले स्थानीय तह निर्वाचनमा तालमेल सफल भएको बताउनुभयो। उहाँले पछिल्लो रिपोर्ट अनुसार नेपाली कांग्रेसको देशभरमा 30,628 जनाको उम्मेदवारी परेको जानकारी दिनुभयो। यसमध्ये नगर प्रमुखमा 265 र उपप्रमुखमा 194 उम्मेदवारी परेको छ। गाउँपालिकातर्फ भने अध्यक्षमा 372 र उपाध्यक्षमा 340 उम्मेद्वार रहेका छन्। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा पढाइ पूरा नहुने र मानसिक असर पर्ने भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको निर्णय नमान्ने बताएका हुन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हेसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनु भएको हो। उहाँले सरकारले 2 दिन बिदा दिने कुराको औचित्य पुष्टि गर्न नसकेको भन्दै शैक्षिक संस्था शनिबार बाहेकका दिनमा खुल्ने बताउनुभयो। कम छ हामीलाई सम्भव, किनभने हामीले अघि पनि मैले जोडेको छु बिदा बढी छ। यदि सार्वजनिक बिदाहरू अरू बिदाहरू कटाउने हो भने यो बिदालाई कन्टिन्यू जानु यसलाई एडप्टेड गरेर जान सकिन्छ। तर यो चाहिँ निजी संस्थाहरूको आफ्नो खालका प्रिपरेसनहरू गर्नको लागि हामी नजाने भने चाहिँ हामीलाई विद्यार्थीहरूको प्रतिस्पर्धी विद्यार्थीहरूलाई सोच्ने तरिकामा फरक ल्याउने, अरू निजी संस्थाहरूको चाहिँ यो चाहिँ करिकुलम सबै कुरा मिट गर्न सबै खालको ओभरअल डेभलपमेन्टमा चाहिँ हामीलाई आइतबार काम चाहिन्छ, हामी गर्नुपर्छ, पढाउनुपर्छ भन्ने नै मान्यता छ हामी अहिलेसम्म चाहिँ। यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफल नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कर्मचारीलाई हेरेर गरेको निर्णय विद्यालयको हकमा लागू हुन नसक्ने बताउनुभयो। यसलाई अहिले नै 2 दिन बिदा गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ र स्कुलहरू आइतबार निर्बाध रूपमा चल्नुपर्छ भन्ने हामी पक्षमा छौँ। सचिव पराजुलीले कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहन गर्ने सरकारको नीति रहेको बताउनुभयो। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन माग गर्दै सुरु भएको मजदुर आन्दोलनले सफलता पाएको दिनको सम्झनामा हरेक वर्ष मजदुर दिवस मनाइन्छ। तर दिवस औपचारिकतामा सीमित हुँदा श्रमिकको हक अधिकारको विषय समेत ओझेलमा परेको छ। आइतबार 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस श्रमिकहरूको अधिकार स्थापित भएको दिनको रूपमा हरेक वर्ष मे 1 का दिन नेपाल सहित संसारभर श्रमिक दिवस मनाउने गरिन्छ। तथ्याङ्क विभागको तथ्याङ्क अनुसार नेपाली जनसङ्ख्या मध्ये सक्रिय काम गर्नेको संख्या 2 करोड 7 लाख भन्दा धेरै रहेको छ। दैनिक रोजगारीमा सहभागी हुनेको संख्या 70 लाख छ। दैनिक ज्यालादारीमा काम गर्नेको संख्या 30 लाख रहेको छ। त्यसमा अनौपचारिक रूपमा मजदुरी गर्नेहरूको त कुनै तथ्याङ्क नै छैन। अन्य देशमा चाहिँ नेपालमा पनि मजदुरहरूको हक अधिकार र रोजगारीको सुनिश्चितता गर्नका लागि 15 भन्दा बढी विभिन्न किसिमका संगठनहरू रहेका छन्। तर भएका संगठनले मजदुरको अधिकारका लागि काम गर्नुपर्नेमा राजनीति मात्रै गरेका कारण संघ संगठनको भूमिकामाथि नै प्रश्न उठ्ने गरेको छ। अब दैनिक हामी चाहिँ 10 घण्टा 11 घण्टा काम गर्छौँ। अब तलब चाहिँ बढाएर झन्डै 12-13 पुऱ्याइदियो भने अलिक सहज हुन्थ्यो कि। नेपालमा काम गर्दा चाहिँ कस्तो हुन्छ होइन, अब आफ्नो देश भनेर हामी चाहिँ बस्छौँ, तर अब यो तलबको बारेमा चाहिँ कस्तो हुन्छ होइन, अब पाउनेले पाइ नै रह होला, तर अब हामी नपाउनेले चाहिँ हामी दुःख गर्छौँ, खान्छौँ, बस्छौँ, त्यही नै छ। नेपालमा श्रमिकको अधिकारका रूपमा लागू गर्ने भन्दै विक्रम सम्वत 2075 सालमा सामाजिक सुरक्षा ऐन समेत बनेको छ, तर ऐन कार्यान्वयन हुन सकेको छैन। अर्कोतर्फ श्रमिकको पक्षमा काम गर्ने भन्दै संघ संगठन बनाउनेहरू सत्तामा जाने भर्याङ मात्रै बनाउने गरेको देखिएको छ।
त्यसको असर मजदुर वर्गमा परेको छ। कति व्यवसायी र रोजगारदाताहरूले जे भन्नु त्यही भइरहेको छ, जसको कारणले बनेको कानुन पनि कार्यान्वयन भइरहेका छैन र हामीलाई चिन्ता भएको छ यो मुलुकमा विधिको शासन नहुने हो भने अराजक हुन्छ। त्यो अराजकतातिर मुलुक उन्मुख छ। हामीलाई यसै गरी अगर चलिराख्ने हो भने नेपालका मजदुरहरूले आफ्नो हक र अधिकारको लागि फेरि अर्को लडाई, अर्को आन्दोलन गर्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। नेपालको कुल ग्रास उत्पादनमा समेत नेपाली श्रमिकको योगदान महत्त्वपूर्ण रहेको छ। श्रमिकको हक अधिकार एकातिर र अर्कोतिर न्यूनतम ज्यालादर कायम नहुँदा नेपाली श्रमिक सधैँ मारमा पर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुस्मिता बालिनिया, काठमाडौँ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले मजदुर वर्गलाई सोधेका छौं, श्रमिकको अवस्थामा किन सुधार आउन नसकेको होला। नेपालमा त अब मजदुरी भनेको राजनीतिक मजदुरी मात्रै पाइन्छ। अब चुनाव सुरु भइरहेछ, झन्डा बोक्ने हैन, रुखको बोक्ने, सूर्यको बोक्ने, कलमको बोक्ने, हलोको बोक्ने, त्यही बाहेक अरू केही मजदुरी छैन। उद्योग धन्दा सबै बन्द छन्। हाम्रा विद्यार्थी भाइहरू +2 गरिसकेपछि पासपोर्ट पासपोर्ट बनाउने, विदेशमा गएर श्रम गर्ने, अनि यहाँ नेताजीहरूलाई एक छत्र राज गर्न दिने, यहाँ नेताहरू बाँच्नको लागि रेमिटेन्स ल्याइदिने, हाम्रो युवाहरूलाई बेरोजगार बनाउने। ठुला बडा मात्रै छ, हामी यहाँ आएर बसे काम छैन, यही हो, हल्लिएर बसिरहेको छौँ हामी होइन। के छ त अरू जागिरी खाने त, हामी यहाँ पाखामा आएर बसिरहेको छौँ, हाम्रो यही हो। सबैले अब ठुलो बडाले हामीलाई हेर्नुपर्ने हो, बुढाबुढीलाई है, अब हेर्न अवस्था क्या पनि छैन। त्यस्तो सम्मान गरेर काम चाहिँ कहीँ पनि देखाएको छैन मैले, देख्न चाहिँ मेरो सोचाइमा चाहिँ छैन सम्मान। त सम्मान भएको भए यदि नेपालमा सम्मान हुन्थ्यो भने त मान्छे बाहिर जान पर्दैन थियो होइन। सम्मान चाहिँ छैन नेपालमा। रोजगारी हुन्थ्यो भने त यहाँको मान्छे बाहिरै जानु पर्थेन नि त, यहीँ नै रोजगार गरेर बस्न सक्थ्यो। केही यहाँ गर्न नसकेर त बाहिर गएर बिचरा कति दुःख पाइरहन्। अब पालो बिजनेस न्यूजको। नेपाल उद्योग वाणिज्य महासंघले उद्योग क्षेत्रमा चर्को लोडसेडिङले उद्योग गम्भीर सङ्कटमा पर्न थालेको जनाएको छ। विज्ञप्ति निकालेर महासंघले मुलुकका प्रमुख औद्योगिक करिडोरका 100 उद्योग दैनिक सूर्य पूर्व सूचना बिना 12 देखि 16 घण्टासम्मको चर्को लोडसेडिङले थला पर्ने अवस्थामा पुगेको जनाएको हो। यसले उद्योगहरूमा ठूलो आर्थिक नोक्सानी, उत्पादकत्वमा प्रतिकूल असर पर्नुका साथै मुलुकको अर्थतन्त्रमै गम्भीर सङ्कट आउनेतर्फ निजी क्षेत्र चिन्तित भएको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चर्को लोडसेडिङले अब उद्योग सञ्चालन गर्न नसक्ने अवस्था आएको तर्क ध्यान आकर्षण गर्दै अविलम्ब समस्या समाधानमा सहयोग गर्न आग्रहसहित 100 उद्योगबाट महासंघमा अनुरोध पत्र आएको समेत बताइएको छ। अब पालो इन्टरनेशनल न्यूजको। तालिबानका सर्वोच्च नेता हिमतुल्लाह अखुन्ज्यादाले अन्तर्राष्ट्रिय समुदायसँग अफगानिस्तानको नयाँ इस्लामिक एमिरेट शासनलाई मान्यता दिन पुनः आह्वान गरेका छन्। ईद बिदा अघि सन्देश जारी गर्दै अखुन्ज्यादाले यस्तो आग्रह गरेका हुन्। गत वर्ष अगस्तमा शासनमा फर्किएको तालिबान नेतृत्वको सरकारलाई हालसम्म कुनै पनि देशले मान्यता दिएका छैनन्। विश्व एक सानो गाउँ बनेको उल्लेख गर्दै अखुन्ज्यादाले कूटनीतिक सम्बन्ध पुनर्स्थापित भए देशको समस्या समाधान गर्न सकिने सहयोग पुग्ने बताएका छन्। यसअघि जनवरीमा अफगानिस्तानका कार्यवाहक प्रधानमन्त्री इहसन अखुन्डले पनि अन्तर्राष्ट्रिय समुदायसँग इस्लामिक एमिरेटलाई औपचारिक मान्यता दिन आह्वान गरेका थिए। कुनै पनि देशसँग औपचारिक सम्बन्ध नभएका कारण तालिबान सरकार अहिले कूटनीतिक रूपमा एक्लो भएको छ। पछिल्लो समय अमेरिका लगायत पश्चिमी राष्ट्रले अफगानी बैंकका विदेशमा रहेका अरबौं डलर फ्रिज गरिदिएपछि अफगानिस्तानले कठिनाई भोगिरहेको छ। झण्डै 90% अफगान नागरिक अहिले खाद्य असुरक्षासँग जुधिरहेको छ।
अब स्पोर्ट्स न्यूज। जिम्बाब्वे विरुद्धको टी20 श्रृङ्खलाको पहिलो खेलमा घरेलु टोली नेपाल 6 विकेटले पराजित भएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आज भएको खेलमा नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्दा नेपाल 6 विकेटले पराजित भएको हो। आक्रामक जवाफी ब्याटिङ गरेको जिम्बाब्वे विरुद्ध नेपालको अपेक्षा अनुसारको बोलिङ चल्न सकेन। जिम्बाब्वेका लागि इनोसेन्ट कायाले 30 बलमा 9 चौका सहित 47 रन बनाउँदा कप्तान टोनी मुङ्याङ्गाले 23 बलमा 7 छक्का सहित 50 रनको अर्धशतकीय इनिङ खेले। टासीवासे मरुमानीले 41 बलमा 3 चौका र 3 छक्का सहित अभिजित 56 रनको इनिङ खेलेसँगै जिम्बाब्वे जित नजिक पुगेको थियो। यस्तै विकेट किपर ब्याटर लिब माण्डने 8 रनमा आउट हुँदा कुन्जाई मुन्जे 8 र रोएकाया 6 रनमा अभिजित रहे। बलिङतर्फ नेपाली सिनियर टिमका डेब्यू गरेका बसिर अहमदले 3 ओभरमा 17 रन खर्चेर 3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 5 रन खर्चेर 1 र करण केसीले 3 ओभरमा 35 रन खर्चेर 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालका लागि ओपनरद्वय आरिफ शेख र कुशल भोर्तेलले 27 रनको साझेदारी गर्दै मध्यम सुरुवात गरेका थिए। 31 बलको सामना गरेका कुशलले 8 चौका सहित 46 रनको शानदार इनिङ खेले। यस्तै 16 बलमा 1 चौका सहित 9 रन बनाएर आसिफ आउट हुँदा आदिल आलमले 27 बलमा 4 चौका र 3 छक्का सहित अभिजित 47 रनको इनिङ खेलेका थिए। तेस्रो नम्बरका क्रेजमा उच्चिएका रोहित कुमार पौडेलले 26 बलमा 2 चौका र 1 छक्का सहित 36 रन बनाउँदा आरिफ शेख 4 बलमा 2 रन बनाएर पेभिलियन फर्किएका थिए। यस्तै करण केसी 4 रनमा विजित रहे। बलिङतर्फ जिम्बाब्वेका लागि ब्रान्टी भान्स, लुक जोइङ्बे, ब्रान्डोस माभुता र जोन मसाराले 1-1 विकेट लिए। यो सँगै नेपालले जिम्बाब्वे ए विरुद्धको 3 टी20 श्रृङ्खला अन्तर्गतको पहिलो खेलबाट हार भोग्दै श्रृङ्खलाको सुरुवात गरेको छ। त्यससँगै जिम्बाब्वेले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग श्रृङ्खला खेलिरहेको छ। सिरिज अन्तर्गत नेपालले पाउना टोलीसँग दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्नेछ। टी20 पछि नेपालले 1 दिवसीय सिरिज त्रिवे मैदानमा नै खेल्नेछ। राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले आफूमाथि आरोप लगाउने 10 खेलाडीलाई माफी दिएको बताउनु भएको छ। उहाँले अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई पत्र लेखेर ती खेलाडीहरूलाई कारबाही नगर्न आग्रह गर्नुभएको हो। एसिया कप छनौटका लागि बन्द प्रशिक्षणमा रहेका रोहित चन्दसहित 10 खेलाडीले प्रशिक्षक अल मुताइरीमाथि गम्भीर आरोप लगाएका थिए। तर अल मुताइरीले एन्फालाई लेखेको पत्रमा यसबारे केही बोलेका छैनन्। उहाँले आफू विरुद्ध खेलाडीहरूले दिएको अभिव्यक्ति नै अपमानजनक भएको उल्लेख गर्नुभएको छ। 10 खेलाडीले क्याम्प छाडेपछि अल मुताइरीले थप 17 खेलाडीलाई प्रशिक्षणमा डाकेर तयारी गरिरहेका छन्। एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई सम्बोधन गर्दै लेखिएको पत्रमा अल मुताइरीले प्रशिक्षण छाडेका खेलाडीलाई कारबाही नगर्न आग्रह गरेका छन्। विशाल श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, विमल घरती मगर, दिनेश राजवंशी, सुमन लामा, रोहित चन्द, सुजल श्रेष्ठ, तेज तामाङ, विशाल राईले प्रशिक्षकको व्यवहारको विरोध गर्दै बन्द प्रशिक्षण छाडेका थिए। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सामाजिक सञ्जालमा दल र उम्मेद्वारबारे भ्रम नफैलाउन निर्वाचन आयोगको आग्रह, कारबाही गर्ने चेतावनी। चुनाव नजिकिएसँगै उम्मेद्वारलाई मतदाताको घर आँगन पुग्ने चटारो, ढोग्नेदेखि काम सघाउनेसम्मका नाटक। ज्येष्ठता र वरिष्ठता क्रम मिचेर प्रधानमन्त्रीले गरे प्रहरीको महानिरीक्षक बढुवा, 2 एआइजी अदालत जाने तयारीमा। नेपालमा पनि विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। मजदुरका दुःख भने ज्यूका त्यों।
र घरेलु मैदानमा भएको पहिलो टी20मा नेपाल पराजित, जिम्बाब्वे 6 विकेटले विजयी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।